होइन कस्टमको होइन होइन मेरो कुरा तपाईँ नकाट्नुहोस् किन तपाईँ नकाट्नुहोस् मैले बोलिरहेको छु मतादेश जनादेश र मतादेश एकै हो कि होइन भन्ने डिबेट तपाईँहरूले गर्न खोज्नु भएको होला तर यो ब्यालेट बक्सबाट त्यहाँ धेरै मान्छे रहेछन् भनेर चोरहरूको समूहमा मिसिन गइँदै हामी चोरहरूको समूह होइन साधुहरूको पनि ठुलो बहुमत छ आउनुहोस् नारायणहिटीबाट म नागार्जुन गएँ भनेर हात हल्लाउँदै पत्रकार सम्मेलन गरेर हिँडेको मान्छेलाई तपाईँ नागार्जुनै आउनुपर्छ भनेर भन्ने तपाईँको नेपालको लागि नेपाली अभियानको विषयमा यत्रो भनिसकेपछि मेरो पनि केही कुरा तपाईँले सुन्नुपर्छ तपाईँले सबै कुरा भनिसक्नुहुन्छ भनेको छैन एउटा कुरा बाँकी छ भन्नुपर्छ होइन कुरो खस्रो मिठो रोटी चिल्लो मिठो सुन्नुहोस् अलिकति खस्रो कुरा छ यो कम्युनिस्ट हुनै सक्दैन यो कम्युनिस्ट नै होइन यो बहुमतको सरकारै होइन तपाईँको यो अभियान चाहिँ कहाँबाट सञ्चालित छ सर हाम्रो खर्च बताइदिउँ अरूहरूले येलो पगडामा कहाँ कहाँ जिल्ला जिल्लामा गएर होटलहरूमा पत्रकार सम्मेलन इत्यादि गर्नुहुन्छ फलानाको कहिले आउला भनेर दूरबिन लगाएर बसेका छन् किनभने तलब दिएका छन् त ठ्याक्कै ठेकेदारी छ नि तपाईँको जब आउँछ डिसलाइक गरेर गाली गलौज गर्ने ठ्याक्कै छ साइबर गुरिलाको मुद्दा बोकेर हिँड्नु भएको थियो नेपालमा सबभन्दा पहिलो मान्छे हामी हो नेपालका लागि नेपाली अभियानको विरोध गरिरहनु भएको छ त्यस्ता केही राजावादी पार्टीहरूको विरोध गरिरहनु भएको छ कङ्ग्रेसको नेताहरूको फाइल नै लिएर भ्रष्टाचारको कुराहरू बाहिर ल्याइरहनु भएको छ तपाईँको नेकपाको पार्टीका नेताहरू सबै दुधले नुहाएका छन् त्यो बापत मलाई जगन्य हामी हेर्न मात्रै सक्छौँ मान्छेले गु खाँदैन कम्युनिस्टले राजावादीले भोट हाल्दैन भने जस्तै मान्छेले गु खाँदैन खान्छ मलाई यही मनपर्छ भन्छ भने तिम्रो राज संस्था चाहियो किन त्यो कुरा पुष्टि हुनु पऱ्यो जसरी अघि स्वयं उहाँले भन्नुभयो कि यो गणतन्त्रले पुग्दैन यो भन्दा चाहिँ हाम्रो अर्को चाहिँ समाजवाद साम्यवादसम्म जानुपर्छ पछाडि फर्किँदैन इतिहास अहिले भोटो देखाउने जात्रामा हात मात्रै फरक छ हिजो ज्ञानेन्द्रको हातले देखाउँथ्यो आज राष्ट्रपति प्रधानमन्त्रीको पशुपतिमा पूजा अर्चना गर्ने हात मात्रै फरक हो अहिलेसम्म पनि गणतन्त्र आए पनि व्यवस्था परिवर्तन भएको छैन नमस्कार स्वागत छ हिमाल अनलाइन टिभीमा म प्रदीप धामी आज म समग्रमा नेपाली राजनीतिको विषयमा रहेर कुराकानी गर्नेछु के अहिले नेपालको राजनीतिमा विकल्प खोज्नु आवश्यक छ त यो लगायत समसामयिक विषयमा कुराकानी गर्नेछु कुराकानीको लागि हिमाल अनलाइन टिभीको स्क्रिनमा तिनजना विशेष अतिथिहरू हुनुहुन्छ म यता छेउबाट परिचय गर्छु नेकपाका युवा नेता पिएचडी स्कलर पुण्य गौतम हुनुहुन्छ हजुर नमस्कार धन्यवाद त्यसै गरी हाम्रो पार्टी नेपालका संयोजक गोविन्द बोरा ब्रह्माण्ड हुनुहुन्छ नमस्कार धन्यवाद त्यसै गरी अधिवक्ता स्वागत नेपाल हुनुहुन्छ धन्यवाद नमस्ते यहाँहरू तिनैजनालाई मैले फेरि पनि स्वागत गर्छु एकमुष्ट धन्यवाद स्वागतजीबाटै सुरु गर्छु म छेउमा तपाईँ हुनुहुन्छ अहिले केही आन्दोलनहरू पनि भइरहेको छ त्यो आन्दोलनको तपाईँहरू विरोध पनि गरिरहनु भएको छ संस्थाको पनि विरोध गरिरहनु भएको छ व्यक्तिको पनि विरोध गरिरहनु भएको छ आवश्यक छ र अहिलेको कन्टेक्स्टमा आन्दोलन गर्नु आवश्यक छ कि विरोध गर्नु विरोध गर्न विरोध हामीले कहाँ गरेका छौँ र जस्तो उहाँहरूले चाहिँ बरु पत्रकार सम्मेलनै आयोजना गरेर हामीलाई विभिन्न आरोप प्रत्यारोपहरू गर्नुभयो हामीले पत्रकार सम्मेलन गरेर उहाँहरू यस्तो उस्तो भनेकै छैन खालि देखिएको कुराहरू भनेका छौँ त्यो पनि हामीलाई प्रतिक्रिया लिन पत्रकारहरू आउनु भएपछि यी यसरी बोलाउनु भएपछि अनि प्रश्नहरू सोधेपछि मात्रै हामीले यो भनेका छौँ कि उहाँहरू देखिदेखि राजा फर्काउने अभियानमा हुनुहुँदो रहेछ अनि त्यसकै मुख्य मध्ये अति आदरणीय डाक्टर सुरेन्द्र भण्डारीज्यू वरिष्ठ अधिवक्ताज्यू बालकृष्ण बानीज्यूले पनि हामीलाई राजा चाहिन्छ भनेर भनिसक्नु भएको छ एउटा पर्मानेन्ट इन्स्टिट्युसन चाहिन्छ भन्नुभएको छ तर उहाँहरूले त पत्रकार सम्मेलन नै गरेर भन्नुभयो हामी राजावादी होइनौँ हामी राजा चाहँदैनौँ भनेर भनिसक्नु भएको छ अब हेर्नुहोस् है त तर तपाईँहरूले एउटा पनि प्रश्न गर्नु भएन के प्रश्न गर्नुभयो भने उहाँले के भन्नुभएको थियो भने हामीलाई एउटा पर्मानेन्ट इन्स्टिट्युसन चाहिन्छ वाट डिनोट्स फर पर्मानेन्ट इन्स्टिट्युसन एज अ हेड अफ द स्टेट द्याट इज नथिङ बट द रोयल इन्स्टिट्युसन पर्मानेन्ट इन्स्टिट्युसन भनेको राजनीतिमा राजा हुँदा मात्रै हुन्छ राजा बाहेक पर्मानेन्ट इन्स्टिट्युसन हुँदैन त्यो बाहेक अर्को केही कल्पना गर्नुभएको छ भने पर्मानेन्ट इन्स्टिट्युसन एकपटक अभ्यासमा आएको थियो राणा शासन पर्मानेन्ट प्राइम मिनिस्टर उहाँहरूको विचारप्रति तपाईँको आपत्ति छ होइन मलाई आपत्ति छैन विचार ल्याउन पाइन्छ ठिक छ भनिदिनुहोस् न राजा हामी ल्याउन चाहन्छौँ हामी गणतन्त्र विरोधी हो हामी पर्मानेन्ट इन्स्टिट्युसन भनेर एउटा थोक कुरा गर्ने पर्मानेन्ट इन्स्टिट्युसन भनेकै राजा हो कि
यसलाई खोलेर देखाइदिनुहोस् न, अनि राजा मान्नेहरू जानुहुन्छ, मलाई मन लाग्दैन, म जान्न, तर नझुक्याइदिनुहोस्। यो झुक्याउने राजनीति धेरै भयो, यस्तो भ्रमको खेल धेरै भयो, यस्तो छोडिदिउँ, सिधा सिधा देखिने गरिकन कुरा गरौँ, होइन। अब यसो भएको हुनाले हामीले यो कुरो मात्रै स्पष्ट चाहिँ देखेको कुरा भनिदिएको, विरोध गरेकै होइन, समर्थन छ उहाँहरूलाई। के समर्थन छ भने उहाँहरूले राजा फर्काउनको लागि पार्टी अहिले पनि सर्वोच्च अदालतमा छ, उहाँहरू बहस भैरवी गरिरहनु भएको छ। तर तपाईँले कमेन्टमा नेपालीहरू विदेश तथा स्वदेशबाट धेरै कमेन्टहरू, हामी राजा चाहन्छौँ, अबको देशको विकल्प भनेको राज संस्था नै हो अथवा राजतन्त्र नै हो, एउटा स्थिर राज संस्था, राजा नभइकन यो देश बन्दैन, सम्पूर्ण जनताहरू त त्यहाँ कमेन्टमा त सकारात्मक प्रतिक्रिया आएछन् नि। सम्पूर्ण जनता भनेको को कतिजना? स्वाभाविक रूपमा जो सोसल मिडियामा एक्टिभ छन् उनीहरूको अधिकांश सङ्ख्या 95% छैन छैन छैन। स्वागत नेपालले मात्रै बोलेको भिडियो हेर्न लाउनुहोस् त एकचोटि, स्वागत नेपालले मात्रै बोलेको भिडियो जहाँ सुरेन्द्र भण्डारीजीहरू हुनुहुन्न, उहाँहरूले पत्रकार सम्मेलन गरेर गरेकोमा त फलोअर्सहरू सबै यो भ्रममा नपरौँ है पटक्कै। तर सम्मान छ जसले राजा ल्याउन चाहन्छु भनेर भन्नुहुन्छ, ल्याउन चाहनेको त्यत्रो मत छ भने उहाँले लुकाएर ऱ्याप गरेर किन ल्याउने? उहाँहरूलाई सम्मान गरिदिनुहोस् न, जसले राजा ल्याउँछु ल्याउनुपर्छ भनिरहनु भएको छ उहाँलाई सम्मान गरेर तपाईँले देखाएर भनिदिनुहोस्। यो त राम्रो कुरा हो नि त, यसरी देखाएर आउनु त, त्यति धेरै ठुलो सङ्ख्या छ भने किन उहाँले यो भने ओके, संसारभरिका सम्पूर्ण मान्छेले राजा चाहिन्छ भने पनि म चाहिँ चाहन्नु नि त, त्यस कारण मेरो विचारलाई त सम्मान गरिदिने होला नि त, मैले विरोध गरेकै छैन नि, ल्याउनुहोस्, ल्याउनुपर्छ भन्ने लाग्छ भने त्यो पनि भन्नुहोस्, तर देखाएर भनिदिनुहोस्। हामी के भन्दैछौँ, यो व्यवस्था चाहिँ ठिक हुँदैन है, हुने छैन। अब नेपालको लागि एकदमै ठिक व्यवस्था के हो भन्दा दुई दलीय व्यवस्था, 51% ल्याउनेले मात्रै सरकार बनाउने व्यवस्था, सांसदहरू मन्त्री प्रधानमन्त्री हुन नपाउने व्यवस्था, हामीलाई चाहिएको त यो व्यवस्था हो। त्यस्तो व्यवस्था त नेपालमा अहिलेसम्म अभ्यासै भएको छैन, अब गरौँ न। राजा पनि टेस्ट भइसके, दलहरू पनि टेस्ट भइसके, ठिक छ, म तपाईँको कुरालाई, मैले भनेको त यो मात्रै हो नि त, यसमा मैले के गल्ती भने? उहाँ चाहनुहुन्छ त देखाएर ल्याइदिनुहोस्, तर विरोध गरेको होइन है, एकदम सम्मान छ। खालि मलाई सोधेपछि हो यो कुरो, अहिले भर्खरै अमृत खरेलज्यू त्यसको संस्थापक हुनुहुन्थ्यो, उहाँले त एकदम बकाइदा अफिसियल्ली मलाई पनि राजावादी बन्न प्रेसर आएपछि तपाईँहरू यसो नगर्नुहोस् भनेपछि मलाई पनि राजावादी बन्न अथवा नेपालका लागि नेपाली अभियान छोड्न भनेपछि मैले छोड्नु पऱ्यो भनेर उहाँले पनि भन्नुभयो त। त्यस कारण त्यहाँभित्र के भयो भनेर भन्ने कुरा मात्रै, यो पनि म आज बोल्नेवाला थिइनँ है, म त यो हामीले नेपालमा स्वतन्त्र राष्ट्रिय अभियान, एकचोटि फेरि पनि आग्रह गर्छु, स्वतन्त्र राष्ट्रिय अभियान मात्रै टाइप गरेर गुगलमा हेरिदिनुहोस्, युनिकोडमा हामी कति वर्ष अगाडिदेखि के काम गर्दै आएका छौँ, परिणामै निकालेका कामहरू, आज हामी यो स्वतन्त्र राष्ट्रिय अभियानको विचार मात्रै बताउने पक्षमा स्वीकार्नु पर्छ नि। जे एजेन्डा बोकेर तपाईँहरू हिँडिरहनु भएको छ त्यो एजेन्डा त जनताले स्वीकार्नु पर्यो नि त। हो, जनताले स्वीकार्नु पर्यो, जनताले अस्वीकार गर्ने कुन एजेन्डा छ मलाई बताइदिनुहोस्। के सांसदहरू मन्त्री प्रधानमन्त्री बन्न पाउनुहुन्न? भ्रष्टाचारको मूल कारण यो, अहिले शासकीय स्वरूपमा परिवर्तन ल्याउने उहाँहरूको विचार होइन, पुरानै शासकीय स्वरूप फर्काउने विचार हो। त्यो नहुँदाको अवस्थामा पनि अरूले केही भनिरहनु भएको छ भने यो व्यवस्थालाई टिकाइरहने मात्र, अहिले व्यक्ति चाहिँ खराब भए हामी चाहिँ असल छौँ, त्यस कारण हामी चाहिँ त्यहाँ जानुपर्छ भन्ने मात्रै छ। अब हामीले भनेको यो देशैभरिका मान्छेलाई सडकमा गएर यो माइक लिएर सोध्नुहोस् त, उनीहरूलाई जनताले स्वीकार्नु पर्यो भन्नु भने एउटा पनि प्रश्न अस्वीकार गर्दैन। त्यो के हो भने जसले देशभरिका जनताको 51% ल्याउँछ उसले मात्रै प्रधानमन्त्री वा सरकार प्रमुख बन्न पाउनुपर्छ, पर्छ कि पर्दैन भनेर सोध्नुहोस्, पर्छ भन्छन्। स्रोतमा खुलेको सम्पूर्ण सम्पत्ति राष्ट्रियकरण गरौँ भने 10 वर्षको बजेट बन्छ, पर्छ कि पर्दैन भनेर भन्नुहोस्, पर्छ भन्छन्। त्यसै गरिकन सँगसँगै सांसदहरू मन्त्री प्रधानमन्त्री हुन नपाउने व्यवस्था हुनुपर्छ, भ्रष्टाचारको मूल कारण यही हो, पर्छ कि पर्दैन भनेर सोध्नुहोस्, पर्छ भन्छ। ठीक छ, म यो मुद्दामा अलिक पछाडि आउँछु, जनताले स्वीकार गर्ने एजेन्डाहरू छन् त। गोविन्दजीतर्फ जान चाहन्छु म। अहिले दुई तिहाईको सरकार छ, स्वागतजीले पनि भनिसक्नु भएको छ दुई दलीय व्यवस्था नेपालको लागि उपयुक्त हुन्छ, तपाईँ हाम्रो पार्टी नेपाल खोलेर आउनु भएको छ संयोजक भएर, किन आवश्यक? होइन, यो देशको आवश्यकता हो। आजसम्मको राज्य सत्ताले हामीलाई के दियो? तपाईँ हामी साक्षी छौँ, नेपाली जनताको स्थिति जो छ, अहिलेको परिस्थिति जो छ, यो सबभन्दा सार्वभौम यही हो। त्यसकारण यो नेपाली जनताको पीडालाई उन्मुक्ति दिनको लागि
हामी जस्ता पार्टीहरू जन्मिन पऱ्यो, स्वागतजी जस्ताहरूले चाहिँ त्यहाँ भित्रका कुराहरूलाई बाहिर ल्याइदिनु भएको छ। यसो गर्दाखेरि यो हिसाबले पनि प्रश्न गर्न सकिएला, नेपाली नेताहरूले देशको लागि के दिए भन्ने एउटा प्रश्न त त्यो जायज छ, तर हामीले देशको लागि के दियौँ त भन्ने प्रश्न पनि त जायज हुन सक्छ। स्वाभाविक हो त, त्यसकारण हामीले देशलाई के दियौँ, मुद्दा दियौँ। आजसम्मका समस्याहरू पहिचान गरिसकेपछि समाधान हुने बाटो के हो त? योभन्दा अगाडि समाधान यसरी हुन्छ भन्ने स्पष्ट बाटो थिएन, अथवा हामीले भन्ने गरेको विशेष गरी माओवादी जनयुद्ध पाका जो 40 बुँदे हो त्यो नेपाली जनताको मुद्दा थिएन। तपाईँ ठ्याक्कै भनिदिनुहोस्, यो व्यवस्थामा समस्या कहाँनिर हो? यो व्यवस्थाको समस्या भनेको संविधानमा देखियो, हामीले देखेको जस्तो 2072 असोज 3 गते जुन संविधान आयो यो संविधान नेपाली जनता सम्पूर्णले अनुमोदन गर्ने गरी आएको भए हुन्थ्यो। समस्याको जड संविधान हो, त्यसकारण अरू सारा कुराहरू यो संविधानबाट जन्मिन्छ। त्यसकारण हाम्रो आपत्ति कहाँ हो भने यो संविधानलाई अब हामीले परिमार्जन नगरिकन नेपाली जनताले चाहेको व्यवस्था 7 साल पछाडिको जो नेपाली जनता मुक्तिसहितको जो एउटा व्यवस्था थियो 4-4 वटा राज्य व्यवस्था आइसक्दा पनि नपाउनुको कारण भनेको यो संविधान सही संविधान बन्न पर्थ्यो, नेपाली जनताको संविधान बन्न पर्थ्यो। 2072 असोज 3 गतेको त्यो बनेन, जड यहाँ हो। पुण्यजी उहाँले भनिसक्नु भएको छ यो संविधानलाई परिमार्जित गर्नुपर्छ, यो व्यवस्थाले परिमार्जित गर्नुपर्छ, तर तपाईँ त लामो समयदेखि देशको विकल्प भनेकै गणतन्त्र हो, त्यो मध्येमा पनि केपी ओली नै हो देशको लागि काम गर्ने भनेर तपाईँ आँखा अन्धो भक्त भएर लागिरहनु भएको छ। पहिलो कुरो त हिमाल अनलाइन टिभीको तर्फबाट प्रदीपजीले 2 वटा प्रश्न त्यसलाई आरोपको रूपमा मैले बुझेँ भने पनि अन्यथा हुँदैन, म माथि तेर्सनु हो। पहिलो कुरो, गणतन्त्र नै शाश्वत सत्य हो, घाम जुन रहेसम्म हुनुपर्छ भन्ने हिसाबले मैले इन्टरप्रिटेसन गरेको थिएँ, व्याख्या गरेको थिएँ भन्ने कुरो तपाईँले जो उठाउनु हो। अब हेर्नुहोस्, संसारमा धेरै गहिरो फिलोसोफिकल कुरा पनि गरे होइन, कुनै पनि सिस्टम शाश्वत छैन। अहिले लोकतान्त्रिक गणतन्त्र छ, भोलि समाजवादी गणतन्त्र हुन्छ, कुनै दिन साम्यवादतर्फ अगाडि बढ्नुपर्छ भन्ने प्रिन्सिपलमा होर्किएको मान्छे म, र यो कुरो विज्ञानले प्रमाणित गरेको छ। सिद्धान्त सुन्नुहोस्, अनि अर्को कुरो, अर्को कुरो चाहिँ नागरिकलाई के दियो, अर्को कुरो सुन्नुहोस् है, होइन प्रश्न राखिसकेपछि त्यसको समाधान गर्ने मौका दिनुहोस्। अर्को तपाईँले मलाई के भन्नु भने, सम्मान्य प्रधानमन्त्री केपी ओलीज्यूको नाम लिएर म अन्धभक्त हुँ भन्नु हो, ब्लाइन्ड डिभोटी भन्छ त्यसलाई अङ्ग्रेजीमा, म कसैको पनि अन्धभक्त होइन। तर तपाईँ त्यो हेर्नुहोस्, कसैको दासानुदास, हनुमान दास वा चरण दास भन्ने त्यो खालको दासता त राजतन्त्र वा राणातन्त्रमा हुनसक्छ, गणतन्त्रमा हुँदैन। फेरि नश्वर शरीर लिएर जन्मिएको मान्छेको चिरकालीन हुँदा हुन कोही पनि सक्दैन। र तपाईँलाई एउटा कुरा म भन्न चाहन्छु, सत्तारूपी समुद्रको जब मन्थन हुन्छ त्यहाँबाट अमृत निस्किन्छ, बाल्लटार र सिंहदरबारमा बस्नेले खाउन् मलाई कुनै पीडा छैन, म हाँसिरहँला। र यदि कालकुट निस्किन्छ भने त्यो पिउन सबभन्दा पहिला पुण्य गौतम गएको छ र जान्छ, किनभने मेरो कन्सर्न गणतन्त्र हो, मैले यो गणतन्त्र ल्याउनको लागि हड्डी पसली भेटेको छु, उहाँहरूले पनि मेहनत गर्नुभएको छ। बाघको छालामा स्यालको रजाई गर्न आएका हिजोका टप्पर टुइयाहरू, शीत निन्द्रा सुतेर गणतन्त्र विरुद्ध बातबहादुरी गर्नेहरू, अनि त्यसपछि प्रतिगमनको सीता खाएर उनीहरूकै गीता गाउनेहरू र गणतन्त्रको महत्त्व के थाहा छैन? हामीले त कुटाई भेटेका छौँ, पिटाई भेटेका छौँ, भूमिगत भएका छौँ, लडेका छौँ, दुःख गरेका छौँ, हाम्रा पुर्खाले यातना खेपेका छौँ। त्यसकारण मैले भन्न खोजेको के भने, मेरो एउटा पाइन्ट छ क्या अहिले घरमा, त्यो चाहिँ आजभन्दा यो ज्ञानेन्द्र साईको जगजगी हुँदा किनेको पाइन्ट, त्यतिखेर म अलिकति आजभन्दा अलिक ज्यादा मोटो रहेछु, अहिले त्यो पाइन्ट चाहिँ मलाई वाङ्गै एकदम ठिकै हुँदैन, तर गजबको छ, तर त्यो पाइन्ट म लाउन सक्दिनँ के, होइन प्रतीकात्मक कुरो सुन्नुहोस् न, त्यो पाइन्ट म अहिले लाउन सक्दिनँ, राजतन्त्र त्यस्तै पाइन्ट हो। अब सुन्नुहोस्, मौका आउँछ पर्खिँदैन, भएको खोलो फर्किँदैन, त्यसो हो भने यसो गरौँ त, राणा शासन गएको कति साल भयो र 7 सालमा होइन,
चारजना बलिय बाङ्ग राणाहरू मैले भेटेको थिएँ। राणा शासन फर्काउने रे क्या भरत शमशेरको अतृप्त प्रेत आत्मा उहाँहरूको जिउमा ट्रान्सप्लान्ट गरेछ, एकचोटि भएछ। हामी अब राणातन्त्र फर्काउन चाहन्छौँ भन्ने हेरेर पनि ल्याएर डिबेट गरे। गोविन्दजी, उहाँको भनाइमा तपाईँ सहमत हुनुहुन्छ? अनि एक त उहाँले भनेको कुरा सबभन्दा असहमत म कहाँ हो भने, गणतन्त्र यही गणतन्त्र ल्याउनको लागि हामी पनि लागेकै हो भनेर उहाँलाई मात्र भन्नुभयो कि मलाई पनि भन्नुभयो? यदि हामीलाई भन्यो भने यो कुरामा मेरो आपत्ति होइन, समाजवादी गणतन्त्र अगाडि बढ्नुपर्छ भने हो मैले कि त्यो क्लियरिफाई गर्नुहोस्। अहिलेको गणतन्त्र जो यथास्थितिको गणतन्त्र छ यो हाम्रो चाहना होइन, तपाईँको पनि होइन, मेरो पनि होइन, यो क्लियरिफाई गर्नुहोस्। होइन भने यो तर अहिलेको लागि न्यूनतम यही गणतन्त्र हो है? अहिलेको लागि त हामी छौँ नै, हाम्रो 62-63 पछिको हामीले पटक भन्दै आएको कुरा, 62-63 पछि जो जनताको हातमा सार्वभौम सत्ता आयो यो सबभन्दा ठुलो उपलब्धि हो र त्यसको आधार अहिले कम्तीमा बुर्जुवा भयो नि गणतन्त्र ठिक छ। यसलाई टेकेर हामी थप चाहिँ नेपाली जनताको मुद्दासहितको प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति जो उहाँले भन्न खोज्नुभएको 51% सम्भव त त्यतै होला, उहाँले अहिले प्रष्टीकरण दिनुहोला, हामीले त्योभन्दा फरक परिकल्पना गरेका छैनौँ। त्यस कारणले हामीले खोजेको त्यो थियो, तर दुर्भाग्य के भइदियो त भन्दा, हेर्नुहोस् है प्रदीप सर, यहाँ सबभन्दा त्रुटि भएको कुरा, अहिलेसम्मका 62-63 पछिका शासकहरूले एउटा चाहिँ निरङ्कुश राज संस्था फालिरहँदा, जनताको अधिकार स्थापित गरिरहँदाखेरि चाहिँ उहाँमा जो अहिलेका शासकहरूमा जो घमण्ड देखिएका छ, जो अहम्मता देखिएको छ, जो सर्वे सर्व अब म यो हामी बाहेक अरू कोही पनि छैन भन्ने जसरी जो सत्ता अगाडि बढेको छ, यो सबभन्दा घात छ। यो सत्तालाई हामीले यस कारणले फाल्नु पर्यो, यो अहम्मता र यो उनीहरूको चाहिँ एक किसिमको लोलुप्सा जो छ यसको डिबेट हामीले कहाँबाट गर्नु पऱ्यो भन्दा संविधानबाट गर्नु पऱ्यो। यो विषयमा अझ विशेष हुनुहुन्छ भने उहाँ स्वयं अधिवक्ता एउटा वरिष्ठ अधिवक्ताको हैसियतले उहाँले पनि केही कुरा राख्नुहोला। स्वामीजी, उहाँहरू दुवैजनाको कुरा तपाईँले सुन्नुभयो, के भन्नुहुन्छ? मुख्य कुरा चाहिँ नि ठिकै छ, गणतन्त्रले के दियो अहिलेसम्म हामीलाई, तात्विक रूपमा परिवर्तन के आयो, यो प्रश्न जायज छ। अहिले भोटो देखाउने जात्रामा हात मात्रै फरक छ, हिजो ज्ञानेन्द्रको हातले देखाउँथ्यो, आज राष्ट्रपति प्रधानमन्त्रीको, पशुपतिमा पूजा अर्चना गर्ने हात मात्रै फरक हो। अहिलेसम्म पनि गणतन्त्र आए पनि व्यवस्था परिवर्तन भएको छैन। व्यवस्था के थियो राजा हुँदा पनि भने, त्यहाँ जम्मा देशैभरिका जनताले 51% दिएर आफ्नो सरकार आफै छान्ने गरिकन प्रत्यक्ष मैले भोट हालेको मान्छे यो देशको सरकारको प्रमुख हुन्छ भन्ने व्यवस्था थिएन, आज पनि छैन। आज पनि सांसदहरूको भोटले सरकारको प्रमुख छानिन्छ, व्यवस्थापिकाबाट कार्यपालिका जन्मिन्छ। राजा हुँदा पनि यही व्यवस्था थियो, अहिले पनि यही छ। राजावादी पार्टी राप्रपाको महामन्त्री राजेन्द्र लिङ्गदेनलाई एमाले र माओवादीले निर्णय गरेर भोट हालेर जिताएको हो नि, राजावादी र अहिलेको नेकपा एउटै हो। अहिले पनि नेपाली कङ्ग्रेसलाई साझा विवेकशीलले भोट हालेर राष्ट्रिय सभामा जिताएको हो कि होइन, काङ्ग्रेस र साझा विवेकशील भनेको एउटै हो। अहिले पनि राजेन्द्र महतोलाई गाली गरेको गरे राष्ट्रवादी भएको केपी ओलीको पार्टीले राजेन्द्र महतोलाई सोझै निर्णय गरेर भोट हालेर जिताएको हो कि होइन, यो मधेसवादी राजेन्द्र महतो र केपी ओलीहरू एउटै हो, किनकि भोटै हाल्ने निर्देशन दिएको हो नि त कार्यकर्ताले। अहिले पनि प्रचण्डले रुखमा भोट हालेको हो कि होइन, अस्ति शेरबहादुर देउवाले हँस्या हातबाट भोट हालेको हो कि होइन, यी सबै एउटै हुन्, यिनीहरू बेग्ला बेग्लै नाम गरेको एउटै पार्टी हो। यिनीहरूको एउटै उद्देश्य के हो भने, सांसदहरू जसरी पनि निर्वाचनमा जति पनि खर्च गरेर विदेशीको पैसा र तस्करहरूको जित्ने, जितिसकेपछि त्यो निर्वाचनमा भएको खर्चलाई असुलुपर गर्ने र अर्को निर्वाचनका लागि खर्च अहिले प्रति सांसद 6 करोड दिएको जुन छ यसको 50% 3 करोड उनीहरूले अब निर्वाचन खर्च राख्छन् कमिसन बापत हो। यो व्यवस्था हो, राजा हुँदा पनि यही व्यवस्था थियो, अहिले पनि यही छ। गणतन्त्र र राजतन्त्र केही पनि फरक छैन। हामीलाई चाहिएको के हो त, हामीलाई चाहिएको सोझो नेपाली जनताले मेची महाकालीको मान्छेले एउटा व्यक्तिलाई भोट हालेर प्रत्यक्ष रूपमा मेरो भोटले यो देश सरकारको प्रमुख हुने, दुईवटा दल मात्रै हुने, 51% ल्याउनेले सरकार बनाउने, 49% हुने प्रतिपक्षमा रहने, यो दुइटैले केही काम गर्न सकेन भने यस्तो एउटा दल निस्किने जसले अस्ति भर्खरै युगोस्लाभियामा अस्ति भर्खरै युक्रेनमा यो दुइटैले जनताको विश्वासका विपरीत आपसमा मिलेर खान थालेपछि तेस्रो व्यक्ति एकैचोटि आएर राष्ट्रपति बन्यो नि, हो त्यस्तो व्यवस्था। अब यो व्यवस्था मुलुकमा चाहिन्छ, त्यसो भएको हुनाले
यसमा होइन भनेर भन्ने मलाई एकजना मान्छे पनि देखाइदिनुहोस् यो देशमा तपाईँ होइन भन्न सक्नुहुन्छ हो यो हामी भनिरहेका छौँ तर यो चाहिँ अहिले भ्रष्टाचारको विरोधी आन्दोलन चलाएर राजा फर्काउन चाहनेले पनि यो भन्दैन 51% ल्याउनेले सरकार बनाउनुपर्छ भन्दैनन् किन भन्दैनन् दुइटै कारणले भन्दैन एउटा 51% ल्याउनुपर्छ भन्ने हो भने अहिले निर्वाचन हुने भने आफैले 51% ल्याउँदैनन् आफूलाई केन्द्रमा राखेर हेर्छन् यस्तो भयो भने त म आफै बढाइदिन्छु भन्ने लाग्छ र भन्दैनन् तर हामी चाहिँ जसले ल्याओस् 51% ल्याउनेले यस्तो राम्रो व्यवस्था ल्याओस् भन्छौँ हामी नभए केही फरक पर्दैन अर्को 51% ल्याउनेले बनाउनुपर्छ सरकार भनेर भन्दैनन् किन अहिले भ्रष्टाचारको विरुद्ध आन्दोलन गर्नेले व्यवस्थामै परिवर्तन किन खोज्दैनन् व्यक्ति मात्रै खराब छन् हामी चाहिँ जान पाउनुपर्छ हामी असल छौँ मात्रै किन भन्छन् 51% ल्याउनुपर्छ गर्नुपर्छ भन्दैनन् किनभने इन्डियाले नभन् भन्छ अर्को कुरा जुन देशमा पढेर आयो नि त्यही देशको एजेन्डा सेट गर्न आउँदो रहेछन् यहाँ अरू त अरू त्यो देशमा पढेर पिएचडी कुनै के गरे गरेनन् होइन अत्यन्त रूपमा चाहिँ उच्च शिक्षा हासिल गरेर आए पनि त्यही देशको इन्जेक्सन लाएर आउने अर्को देशमा गएर फेल भएर आए पनि फेरि त्यही देशको इन्जेक्सन लिएर आउने यो खालको देखियो कि हामी यो विषयमा कुराकानी गर्दाखेरि त हामी माथि पनि आरोप त लाउँछन् फेरि ल एउटा आरोप भनिदिनुहोस् त तपाईँले साइबर गुरिलाको मुद्दा बोकेर हिँड्नु भएको थियो कहाँ गयो त्यो भन्दै उहाँहरू नेपालमा सबभन्दा पहिलो मान्छे हामी हो तपाईँ मिडियाका मान्छेहरूले बालवाटारको जग्गा व्यक्तिको नाममा रहेछ भनेर पत्ता लगाएको एक वर्ष अगाडि रत्न पार्कमा उभिएर बोल्ने म स्वयं हो स्वतन्त्र राष्ट्रिय अभियानको तर्फबाट व्यक्तिको नाममा गइसकेको बालवाटारको अहिले युट्युबमा खोलेर हेर्न आग्रह गर्छु एकचोटि मेरो फेसबुकको टाइमलाइनमा एक महिना अगाडिको मात्रै मिडियामा आउनुभन्दा 1.5 वर्ष अगाडि हामीले यो कुरो पत्ता लगाएर हामी त मुद्दा हाल्न गयौँ अदालतमा यो मुद्दा हाल्न प्रमाण सङ्कलन गर्दा हाम्रो साथीहरूलाई झुटा मुद्दा लगाएर कृत्य कागजहरू तयार गरेको भनेर उल्टो हाम्रो साथीहरूलाई जेल हालियो कुनै मिडियाले साथ दिएन यो देशमा केवल हामीले मात्रै बोल्यौँ त्यो साइबर गुरुले पत्ता लगाएको इन्फर्मेसन थियो अहिले पनि हामीले गरेका कामहरू जुन छन् नि हामी जस्तो को छ एकजना मान्छे देखाइदिनुहोस् जसले देशभरिका महिलाहरूको बलात्कार विरुद्धको निःशुल्क मुद्दा हेर्छ स्वतन्त्र राष्ट्रिय अभियानले हामीले यो काम गर्दै गर्दा यो अभियान चलाउनेहरू जापानको पैसा खाइरहेका थिए जापानमा थिए नेपाल विरोधी नेपालमा नाकाबन्दी लगाउने नेपाल विरुद्ध तपाईँको चाहिँ यहाँ विभिन्न बेबी किङ ल्याउनुपर्छ भन्नेहरूसँग फोटो खिच्दै थिए हामी के गर्दैथ्यौँ त्यो बेला हामी सडकमा उध्रेर आन्दोलन गरिरहेका थियौँ हामी देशभरिका चेलीबेटीलाई सेल्फ डिफेन्सको चाहिँ ट्रेनिङ दिँदै हिँडेका थियौँ हामी यो देशमा सोझै हरेक ब्याङ्कले आफ्नो पुँजीको 25% विदेशी मुद्रा नै लिएर आउने मौद्रिक नीति आउँदै गर्दा त्यसको विरुद्ध अदालतमा लड्दै थियौँ हामी नेपालको भाषा बिगारेकोमा शब्दकोष जुन सरकारले लिएर आयो नयाँ तपाईँ हामीले पढेकोलाई चेन्ज गरेर ओम भन्ने शब्द नै हटायो शब्दकोषबाट त्यो शब्दकोष खारेज गराउँदै थियौँ अदालतमा हामी के गर्दैथ्यौँ हामी गाडीको इम्बोस नम्बर प्लेट मार्फत नेपालका सूचना विदेशीलाई बेचिरहेको बेलामा त्यसको विरुद्ध अदालतमा लड्दैथ्यौँ हामी के गर्दैथ्यौँ त्यति बेला यिनीहरू के गरिरहेका थिए त्यसकारण हामीले गरेको ल साइबर गुरुलाले पत्ता लगाएर सरकारले गरेका यी गलत कामहरूको विरुद्ध त हामी त भित्र थियौँ फेरि अरू कामहरू गर्दैछौँ प्रश्न सोध्न त सजिलो छ ज जसले सोधिरहेछन् र जति बेला उनीहरू विदेशीहरूसँग साँठगाँठ गरिरहेका थिए त्यो बेला त उनीहरू त्यो गरिरहेका थिए हामी के गरिरहेको थियौँ प्रश्न छ पुण्यजीतर्फ जान चाहन्छु म हजुर तपाईँ नेपालका लागि नेपाली अभियानको विरोध गरिरहनु भएको छ त्यस्ता केही राजावादी पार्टीहरूको विरोध गरिरहनु भएको छ कङ्ग्रेसको नेताहरूको फाइल नै लिएर भ्रष्टाचारको कुराहरू बाहिर ल्याइरहनु भएको छ तपाईँको नेकपाको पार्टीका नेताहरू सबै दुधले नुहाएका छन् त्यो बापत मलाई जघन्य हिसाबले साङ्घातिक हिसाबले आक्रमण पनि गरिसकिएको छ यस विषयमा म पछि बोलाउला धेरै बोली पनि सकेको छु मलाई यति बेला बस्निया हर्जगोभिनाका पूर्व राष्ट्रपति राडोवान काराजिजको एउटा भनाइ याद आउँछ राडोवान काराजिज जब सोभियत युनियनसँग प्याक्टमा थिए उनले देशको लागि केही असल काम गर्न खोजिरहेका थिए अहिले सम्मान्य प्रधानमन्त्री केपी ओलीज्यूले जसरी देशको समृद्धि विकासको निम्ति मित्र राष्ट्र चाइनासँग इतिहासकै सम्बन्ध राम्रो सम्बन्ध बनाएर अगाडि बढिरहनु भएको बेला यहाँ जो चोर उसैको ठुलो स्वर जस्तो जो चाहिँ विदेशी ज्वाइँले नागरिकता पाउनुपर्छ भनेर लबिङ गरेका छन् आर्टिकल लेखेका छन् स्क्रिनसट राखेको छु पिडिएफमा फाइलमा लेख छ पख्नुहोस् न तपाईँले थाहा छ नि तपाईँकै पार्टीको सरकारले नागरिकता विधेयक ल्यायो गुठी विधेयक लिएर आयो मेरो पार्टीको सरकारले होइन सर संसदको समितिले ल्याएको त्यस विषयमा पनि उहाँहरूले आफ्नो मत राख्नु होला म भन्छु पक्नुहोस् कुरा के छ भने कुइराको काग बनाइएको छ जनतालाई अब उहाँले अलिक बडो मिठो कुरा गर्नु हो के
मलाई एकजना युट्युबर साथीले सोध्नुभयो, 3 करोड नेपाली जनताको तर्फबाट आन्दोलन गर्नुभएको छ भन्नुभयो। मैले भने हेर्नुहोस्, युट्युबको ट्रेन्ड मैले पनि बुझाएको छु, नबुझे भए बुझाइदिनुहोस्। तर मैले रिसर्च गरेसम्म पख्नुहोस् न, 5-6 हजार मान्छे कमेन्टेटर छन्, प्रायः तिनै छन् जसले गणतन्त्रवादीहरूको देख्नै हुँदैन छाला काट्ने गरी कमेन्ट गर्छन्, कम्प्लिट राजावादीहरू। युट्युब च्यानल आफैले पनि फेक जिमेल आइडी बनाएर हजारौँ त्यस्ता खालको वायात किसिमको कमेन्ट लेख्छ। र अर्को कुरा म तपाईँलाई भन्छु, गणतन्त्रवादीलाई चाहिँ मैले करोडौँको सङ्ख्याका सुतेका बाघ भन्छु, क्या सुतेको सिंह बिउजिँदैन हत्तपत्त, बिउजिएपछि स्याल हुँडार मुठीभर हुन्छन्, 1,100 ङ्याङ्याङ गरिराखेका हुन्छ, एकै घाँस बनाइदिन्छ। पख्नुहोस्, गणतन्त्रवादी कतिसम्म अल्छी र लम्फु रहेछन् भने नि म अहम्म भन्नुपर्छ। गणतन्त्रवादीहरूले भिडियो हेर्छन् अनि भ्युज चाहिँ एउटा जस्तो मेरो भिडियोमा 7 लाख भ्युज आयो भने लाइकसम्म कति गर्छन् भने 10,000-20,000 गर्छन्। कति अल्छी होला नि त गणतन्त्र, उनीहरूलाई मेरो कुरा मन परिसक्यो तर लाइक गर्न पनि बडो अल्छी पैसै तिर्नु पर्ला जस्तो गर्छन्। अनि कमेन्ट लेख्न त नौ नारी फत्रकै गलाउँछन्, कुरा ठिक हो। पख्नुहोस्, अब राजतन्त्रवादीमा जानुहोस्, 2,000-3,000 मान्छे जहाँ पनि एक्टिभ छन्, फलानाको कहिले आउला भनेर दूरबिन लगाएर बसेका छन्, किनभने तलब दिएका छन् त, ठेकेदारी छ नि। जब आउँछ डिसलाइक गरेर गाली गलौज गर्ने ठेक्कै छ, तिनै 3,000 मान्छेले लाखौँ नेपाली भनेका छन्, हिँडेका छन्, जुलुसमा 1,000 मान्छे छन्। आरोप जायज होला, सडकमा गएर तपाईँले बुझ्नु भएको छ, आम जनताको धारणा बुझ्नु भएको छ, आम जनता गणतन्त्र प्रति आम जनता एकदमै असन्तुष्ट, गणतन्त्र फेर्नु पर्छ भनेर होइन, गणतान्त्रिक नेताहरूको होस् खुल्नु पर्यो, चेत खुल्नु पर्यो, सभ्य प्रकारको गणतन्त्र चाहियो, उन्नत किसिमको राजतन्त्र चाहियो भनेका होइनन् तिनीहरूले, भ्रम नरहोस्। किनभने हरेक म मान्छु सामन्तवादी युगको प्रगतिशील चेतना भनेको राजतन्त्र थियो होला, दास प्रथामा अर्कै थियो, त्योभन्दा अलिकति समुन्नत चेतना थियो। पृथ्वीनारायण शाहको योगदान वा हामीले अलेक्जेन्डर दि ग्रेटले जस्तो योगदान रुसमा गरेका थिए, त्यसै गरी यहाँ हामी मुक्त कण्ठले तारिफ गरौँला, केही कमजोरी पनि होलान्। अर्को महेन्द्रले देशको लागि गरेका कन्ट्रिब्युसन, उनको तानाशाही चिन्तन भए पनि त्यसलाई हामी वाह भन्छौँ। तर मलाई तपाईँ एउटा कुरा भन्नुहोस्, यो देशको 1,000 हेक्टर जमिन मिचिँदा, नाकाबन्दी लाग्दा, आज मोदी र योगी भन्दै एकदम नबोलाउँ है नबोलाउँ बोल्नु हुँदैन, भारतको सत्ताको चाकडी गरेर भुटानको जस्तो दासतापूर्ण राजतन्त्र फर्काएर अनि त्यसपछि राजतन्त्र जिन्दाबाद देश दोस्रो भनेर हिँड्नेहरू, देशको ठेकदारी गर्ने सञ्जीवनी बुटी हामीसँग छ, राममान औषधि छ भन्छन्, यी पुँजीवादी हुन् कि लोकतन्त्रवादी हुन् कि उदारवादी हुन् कि नवउदारवादी हुन्, केही ठेगान छैन, ताक परे तिवारी नत्र गोतामी। पहिलो, अब दोस्रो नेपालको लागि नेपाली अभियानको कुरा सुन्नुहोस्। आज मैले एउटा स्क्रिनसट ल्याएको छु र सुन्नुहोस्, रमाइलो होइन, एकदम गम्भीर कुरा छ। अमृत खरेलजीको विषयमा उहाँले भन्नुभयो, अमृत खरेलजी बडो तन्मयका साथ, स्वागतजीको पनि आफ्नै एक खालको तितो एक्सपिरियन्स उहाँले सेयर गरिसक्नु भएको छ। उहाँले भन्नुभयो, मोर्चाबन्दी गर्न गएँ तर म त गणतन्त्रको लागि लडेको मान्छे, योभन्दा उन्नत गणतन्त्र हुनुपर्छ, सभ्य गणतन्त्र हुनुपर्छ, भव्य गणतन्त्र हुनुपर्छ भन्ने मान्छे पो हुँ त। उहाँले तिनै मान्छेलाई साक्षी राखेर खुल्ला मञ्चमा पनि यो अभियान भनेको राजतन्त्र फर्काउन हो, खुल्ला खुल्ला कुरा गर भनेर, भाषा यही नभए पनि उहाँले भाषण गरेको कुरा भिडियोमा रेकर्ड छ, साक्षी बस्ने हुने पनि छन्। अनि आजै मात्र मैले 2 जना महानुभाव भेटेका थिएँ, कुनै दिन तपाईँकै टेलिभिजन टक सोमा आएर आजदेखि छोडी भन्ने दिन आउन सक्छ। उहाँ भन्दै हुनुहुन्थ्यो, यो कम्प्लिट राजतन्त्र फर्काउनको निम्ति प्रयोग भएको स्ट्रेटेजी नै त्यही हो भन्नु, हाम्रो आपत्ति त्यसमा होइन। स्वागत सरले भने जस्तै, म युवराज गौतमप्रति आपत्ति गर्दिनँ, के उहाँको उहिलेदेखि राजतन्त्र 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 राजतन्त्र, मरेको छोरो बिउजिन्छ अनि त्यसपछि बिरबलको खिचडी पाक्छ पाक्छ भनेर बस्नु भएको छ, पाक्न चाहिँ पाक्दैन तर होइन, तर उहाँहरू स्पष्ट हुनुहुन्छ। हेर्नुहोस् है, जसरी म गणतन्त्रमा स्पष्ट छु नि, जनताले रुचाउनु पर्यो नि, जनताकै देन हो नि त, जनताले ल्याएको सिस्टम होइन, लाखौँ जनता उत्रिएको होइन। ल अब यो प्रसङ्ग भाव, अमृत खरेलजी यसको फाउन्डर होइन, नेपालको लागि नेपाली अभियानको बारेमा अमृत खरेलजीको मत के रहेछ भने त्यसको संस्थापक सदस्य कहाँ गर्छु र तपाईँलाई आपत पार्दिनँ क्या म। हामी सबैले आफ्नो आस्थाबाट माथि उठ्न भनेपछि राजावादी साथीहरू पनि उठ्नुपर्ने हो आस्थाबाट माथि, हामी गणतन्त्रवादी हुनै सक्दैनौँ भन्ने भने साथीहरूले, र तपाईँहरू
राजावादी बन्नु पर्छ भनेपछि म चाहिँ भयो पुग्यो भनेर त्यहाँबाट छोडेको हुँ भनेर उहाँले लेख्नु भएको छ। त्योभन्दा अर्को उहाँको स्पेसल घोषणा के छ भने नेपालको लागि नेपाली अभियान राजावादी भएको भन्दै संस्थापक अमृत खरेलले नि अभियान परित्यागको घोषणा गरे भन्ने बित्तिकै कुरो स्पष्ट छ। एकजना राजावादीले मलाई के भन्नुभयो थाहा छ? सुन्नुहोस् न, पक्का राजावादीले असन्तुष्टि भएर निस्किन्छ। मैले भने सुन्नु न, नेकपाका व्यक्ति नेता कङ्ग्रेसमा गएका छन्, कङ्ग्रेसका फेरि नेकपा पल्लाघरको नरै पल्लाघरको सरै त्यस्तो भइरहेको छ। एकजना ठिक छ, म राजाभन्दा चर्को अन्तिममा राजाभन्दा चर्को राजावादीले मलाई के भन्नुभयो भने मौका दिनुपर्छ। सुन्नुहोस् है, नाम पनि भनिदिन सक्छु म, यो अभियान त राजा फर्काउने हो रे नि त भनी। हा गौतमजी, तपाईँले बुझ्नै भएको छैन, थर तपाईँको गौतम हो, तर तपाईँ चाहिँ प्योर गणतन्त्रवादी हुनाले तपाईँले ताकपरे तिवारी नत्र गोतामे भन्न मिल्दैन। यी चाहिँ त्यो हुन्, काङ्ग्रेस कहाँ जान्छन्, मिटिङ गर्छन्, के भन्छन्? राजावादी र कम्युनिस्टलाई कम्युनिस्टलाई ठोक्ने, राजावादीलाई थाङ्नामा सुताउने, अन्तिममा काङ्ग्रेसमा आउने, हाम्रो स्थान के भन्छन् रे? नामै भनिदिन्छु, सुरेन्द्र भण्डारी, ज्ञानेन्द्रजी, अनि त्यसपछि बालकृष्णजी जी होइन है, सुन्नुहोस्, अनि त्यसपछि राजावादी कहाँ गएर हामी राजावादी हौँ भनेर कबुल गर्छन्, कम्युनिस्ट कहाँ पनि गएर त्यही भन्छन्, हामी पक्नुहोस् है, अल्टिमेटली हाम्रो लक्ष्य अर्कै छ, हामीलाई क्यारियर बनाउन दिनुहोस्, तपाईँहरूकैमा आउँछौँ भन्छन्। यस्तो फजुल कुरा गर्ने मान्छेहरू, अनि यी छिर्के मिर्के मण्डलीहरू, रहस्यमय मान्छेहरू, जसले सिए फेल गरेपछि फर्स्टेड भएर यहाँ आएका छन्, जसको पिएचडी 3 ठाउँबाट भनिएको छ, कहीँ पुष्टि भएको छैन, यस ढङ्गले विदेशी ज्वाइँले नागरिकता पाउनुपर्छ भन्नेहरू, अनि त्यसपछि सिके राउत देशद्रोही हुँदा बोक्नेहरू, अनि एसिया फाउन्डेसन जस्तो सिआइएसँग सम्बन्धित भएको भनेर श्रीलङ्कामा तालाबन्दी गरिएको थियो त्यस्तो संस्थाको कन्सल्टेन्ट, गोल्ड भिजन इन्टरनेसनल भन्ने ग्लोबल क्रिस्चियन मेसिनरीको त्यसको कन्सल्टेन्ट बनेका सुरेन्द्र भण्डारीहरू, एन्टी कम्युनिस्ट ओल्ड फेडरेसनको सदस्य जसले कम्युनिस्ट समाप्त पार्ने शपथ लिएको हुनाले यहाँ आएर कम्युनिस्ट समाप्त पार्छु भन्नु हो, वरिपरि 50 जना छन्। मैले कम्युनिस्ट पार्टी एकदम राम्रो दुधले नुहाएको भनेको छैन, विकृति विसङ्गति छ। योभन्दा अगाडि सुन्नुहोस्, सम्मान्य प्रधानमन्त्रीज्यूले जे जति काम गर्न सक्नुहुन्छ त्यो देशको हितको निम्ति गर्नुहुन्छ। यहाँ सी जिनपिङको भिजिट क्यान्सल गर्ने, देशमा उठेको नागरिकता विरोधी आन्दोलनलाई डिफ्युज गर्ने, रोड इनिसिएटिभमा सम्झौता गरेर कर्णालीको विकास गर्न चाहने सरकार ढाल्न, त्यहाँ लगेर भिडन्त गराउने षड्यन्त्रकारीहरूलाई हामी नेपालको लागि नेपाली भनेर प्रशंसा गर्न सक्दैनौँ, चाहे जस्तो सुकै कमेन्ट आओस्। ठिक छ, गोविन्दजीतर्फ म जान चाहन्छु। पुण्यजी निकै नै भकिनु भयो, देशमा अहिले दुई तिहाई बहुमतको सरकार छ, स्वागतजीले पनि भनिसक्नु भएको छ, उहाँ चाहिँ दुई दलीय व्यवस्था हुनुपर्छ भनेर भनिरहनु भएको छ, दुई तिहाईको छैन भन्छु है मैले अहिले भन्नु ल। तपाईँ र हाम्रो पार्टी नेपाल यो हजारौँको भिडमा कहाँसम्म पुग्छ जस्तो लाग्छ तपाईँलाई? अब हामी नेपालको विकल्प भएको कारण, भनेको राजनीतिक मुद्दा सहित विकल्प भएको कारणले हामी नपुगिकन यो देशको निकास छैन। तपाईँको पार्टीले राजा बोक्छ कि बोक्दैन? यही कुरा आउँछु म, यो कुरा अब अघि पुण्यजीले जोड्नु भएको कुरा, यो नेपालको लागि नेपाली अभियान, यो विषयमा मैले त्यति टिप्पणी गरिरहनु पर्छ जस्तो मलाई लाग्दैन। किनभने विचार सही होला, ठिकै छ, यो कुरा पनि म सरकार राख्दिनँ। नेपाली जनताले चाहे पनि राज संस्था या राणा शासन या पहिलाको मल्लकाल नआउला भन्ने कुरो नहोला, यहाँ कसै पनि अथवा चाहिँ कुनै एउटा नयाँ राज्य व्यवस्था आउला, त्यो जनताको चाहनामा आउला। राजावादीहरूलाई मेरो एउटा चुनौती के छ भने, तिमीहरूलाई राज संस्था चाहियो किन यो पुष्टि गर। योभन्दा पहिला गल्ती कमी कमजोरी भयो कि भएन जनतामा भन, तिम्रो राज संस्था चाहियो किन त्यो कुरा पुष्टि हुनु पऱ्यो। जसरी अघि स्वयं उहाँले भन्नुभयो कि यो गणतन्त्रले पुग्दैन, योभन्दा चाहिँ हाम्रो अर्को चाहिँ समाजवाद साम्यवादसम्म जानुपर्छ, पछाडि फर्किँदैन इतिहास। तर गोविन्दजी, इतिहास त साँच्ची छ नि, यो देश बचाउने, यो देश नेपाल बनाउने त फेरि तिनै राजाहरू नै हुने होइन? इतिहासका महान निर्माता जनता हुन् सर, राजा त तिनीहरूको प्रतिनिधित्व गरेर आएका नेताले पनि होइन, राजाले पनि होइन, देश र इतिहास जनताले बनाउँछन्। यसरी बुझौँ न त यो विषयलाई, राजा भनेको गुण हो कि नीति हो, नेतृत्व हो नि त। राजा भनेको चाहिँ संस्था आफैमा अमुक संस्था होइन नि, त्यो संस्थाले गर्ने लिने निर्णयहरू हो नि। जसरी पृथ्वीनारायण शाहले जुन निर्णय लिए अहिले हामीले पनि त लिन सक्छौँ नि, त्यो गणतन्त्रवादी नेताहरूले लिन सक्छन् अथवा हामी जस्तो नेपाल तन्त्रको बहस गर्ने मान्छेले निर्णय लिन सक्छौँ। महेन्द्रले लिएको नीतिहरू हामीले लिन सक्छौँ, वीरेन्द्रले बोकेको राष्ट्रवादी नीतिहरू हामी लिन सक्छौँ, अथवा बिपीले बोकेको राष्ट्रिय नीतिहरू हामी बोक्न सक्छौँ। त्यसकारण यहाँ कुनै संस्था अमुक भन्ने कुरा होइन, त्यसलाई लिड गर्ने मान्छे, लिड गर्ने व्यक्ति र मूल कुरा त्यसको मुद्दा कता। त्यसकारण हामीले के भनिरहेछौँ भने,
राजसंस्थै चाहियो भनेर यदि जनतामा तपाईँले भने जस्तो आम जनता छन् भने मुद्दा लिएर आउँ, यसको नेतृत्व गर्ने यदि पूर्व राजा ज्ञानेन्द्र हो भने म त भन्छु पूर्व पश्चिम बाटो नापेर नहिड्नु, मन्दिर गनेर नहिड्नु। म अब पहिला यो गल्ती गरेँ, यो गल्ती भएछ मेरो, अथवा पहिला मेरो गल्ती केही पनि थिएन, मलाई चाहिँ नबुझेर फालियो, म अब यो काम गर्न चाहन्छु भनेर जनतामा चाहिँ प्रस्ताव लिएर किन नआउने? त्यसकारण हाम्रो कुरा के हो भने अब यो नेपालको लागि नेपाली बिचरा ज्ञानेन्द्रजीहरू यो हाम्रो बालकृष्ण नेउपानेजीहरूको कुरा नगरौँ, उहाँ स्वयं एउटा चाहिँ परिचालित सिरक ओढेर घिउ खाने चरित्रको जो हुनुहुन्छ त्यो पर्दाफास भइसकेको छ, उहाँहरूको विषयमा म टिका टिप्पणी गर्न पनि चाहन्न। राजसंस्था मान्ने भने बोलेर आउनु, स्वागतजीलाई भनिसक्नुभयो, प्रश्न मुद्दा लिएर आउँछ हो त्यही होइन भने उहाँहरूको विषयमा म टिप्पणी नगरिकन भन्न चाहन्छु के हो भने अबको विकल्प के हो त भन्दा आजसम्मको सारा विकृत राजनीतिक अवस्था चेन्ज गर्नको लागि कम्तीमा मलाई त पुण्यजी जस्तो युवा नेता पिएचडी गर्दै हुनुहुन्छ, उहाँ अध्ययनशील हुनुहुन्छ, आफ्नो पार्टीको विरोध गर्ने हैसियत राख्नुभयो। मलाई पुराना पार्टीका साथीहरू अझ काङ्ग्रेसका साथीहरू त यो हैसियत राख्दैन, अन्धभुन्न चाहिँ प्रचार गर्छन्। यसो गर्न सक्यो कि सकिएन? के गर्नलाई? नेपालमा गणतन्त्र कि राजतन्त्र भनेर जनमत सङ्ग्रह गर्न सकिन्छ कि सकिँदैन? अर्को पनि सकिन्छ, त्यो पनि सकिन्छ, त्यो सँगसँगै हामी आएको छौँ किनभने जनताको विचार त राख्न पाइयो नि, बुझ्न त पाइयो नि, पाइयो। यो 62-63 उपलब्धि यही हो, जबकि 62-63 भन्दा अगाडि यो थिएन। 62-63 पछिको संविधानको सौन्दर्य त एउटा यो पनि हो होइन, संविधान भनेको पुरै फाल्ने भनिरहेको छुइनँ, र राजतन्त्र गणतन्त्र मात्र होइन कि नेपाल तन्त्र पनि हो कि भनेर पनि जन्मसङ्ग्रह गर्नु परेर उहाँले भन्नुभएको जस्तो कुनै राज्य व्यवस्थाको नाम चाहिँ स्वागतजीले भन्नु होला, 51% राज्य व्यवस्था गर्ने यो ठिक कि बेठिक भनेर त्यो पनि त जन्मसङ्ग्रहमा आउनु पर्ला नि त। हो, जनताको विकल्पमा यसरी खुल्ला मुद्दासहित आउँ र जनताले चाहिँ निर्णय गर्छन् अब, र यहाँ जनतालाई कुनै पनि बाहनामा कैद नगरौँ। त्यसकारण नेपालको लागि नेपाली अभियानप्रति म अझ थप प्रश्न कहाँ पार्न चाहन्छु भने उहाँहरूको हामीले किन विरोध गर्नु पऱ्यो त भन्दा सबभन्दा पहिला विरोध गर्ने त हाम्रो पार्टी नेपाल जस्तो लाग्छ मलाई, उहाँहरूको त्यो अभियानको नाङ्गे झार हामीले पारिदिएका छौँ। किन पार्यौँ भने 62-63 पछिको नागरिक आन्दोलनहरू यदि त्यो बेलामा अहिले जस्तो नेपाली जनता सुशिक्षित हुने हो र बुझ्ने हो भने 2072-73 गोलमाल यो नेपाली जनता विपरीतको संविधान आउने थिएन। त्यसै गरी अहिले राष्ट्रवादी मुभमेन्ट जो उठ्दैछ, नेपालको सारा विकृत राजनीतिका विरुद्ध चाहिँ एउटा राष्ट्रिय मुभमेन्टहरू उठ्दैछ, यसलाई कोल्याप्स गर्नको लागि चाहिँ विभिन्न पश्चिमा एजेन्टहरूद्वारा परिचालित योजनाबद्ध रूपमा भ्रष्टाचारको नाममा न कि हामीले सिधा सिधा भ्रष्टाचारको चाहिँ यो सत्ताको विरुद्ध भ्रष्टाचारको विरुद्ध जान सक्छ। हो, त्यो कभर ओढेर आइरहेको हुनाले त्यहाँ पात्रहरू हेर्नै पर्छ हामीले। त्यो पहिला पात्र 62-63 आन्दोलनमा र त्योभन्दा पछि पात्रहरू जो नागरिक अगुवाहरू सामाजिक अगुवाहरू जो अपवाद भएका है त्यस्ताहरूलाई नचिन्नाले हाम्रो यो अभिगत भयो होइन, हामीले चाहेका थिएनौँ। अहिले पुनः फेरि चाहिँ त्यसरी कभरमा छेक्न खोजिँदैछ, त्योप्रतिको हाम्रो सचेतता हो, मलाई लाग्छ स्वागतजीहरूको पनि त्यही सचेतता हो। उहाँ जस्तो नेकपाभित्र रहेर नेकपाको चाहिँ गलत प्रवृत्तिको भण्डाफोर गर्नुहुन्छ यो पनि नयाँ चेतना हो, यो निकासको बाटो मैले देखेको अबको सुनौलो भविष्य। स्वागत सर, अब हामी लगभग कार्यक्रमको अन्त्यतिर छौँ, नेपालको राजनीतिक कोषको परिवर्तन पुरा भयो कि बाँकी छ? एकदमै भएको छैन, मुख्य कुरै हो नेपालमा राजनीतिक परिवर्तन भएकै छैन। 7 साल अगावैदेखि अहिलेसम्मको एउटै व्यवस्था हो, नाम मात्रै फरक हो। मैले अघि भने यी दलहरू पनि बेग्ला बेग्लै नाम गरेको एउटै दल हो। अहिले यति नै बेला तपाईँले देशैभरिका सम्पूर्ण भ्रष्टाचारी भन्ने जतिलाई पहिचानै गरेर एकैचोटि सखापै गरिदिनु भयो भने पनि तपाईँले जतिन्जेलसम्म यो निर्वाचनको प्रणालीलाई अन्त्य गर्नुहुन्न। यो निर्वाचनको प्रणाली भनेको फेरि पनि अहिले अरू अरूले अभियान भनेर के भनिरहेछ नि त्यहाँभित्र चाहिँ भ्रम छ नि। निर्वाचनको परिणाम, निर्वाचनको प्रणाली त्यति बेला मात्रै परिवर्तन हुन्छ जति बेला देशभरिका मान्छेले एउटै मान्छेलाई भोट हालेर चाहिँ 51% जिताउँछन्। हो, त्यस्तो व्यवस्थामा चाहिँ सांसदहरू मन्त्री हुँदैनन्। सांसदहरू मन्त्री प्रधानमन्त्री नहुने व्यवस्थामा मात्रै जति पनि खर्च गरेर चुनाव लड्दैन मान्छे, हेर्नु है, त्यो चुनाव जति पनि खर्च गरेर नलड्ने व्यवस्थामा मात्रै चुनावको कारणले भ्रष्टाचार हुँदैन। त्यो भ्रष्टाचार गर्नुपर्नाको कारण के हो भने चुनावमा खर्च भएको कारणले हो, अर्को पटक चुनाव लड्नुपर्ने कारणले हो। उनीहरूलाई मन्त्री प्रधानमन्त्री नबन्ने व्यवस्था सांसदलाई हुने बित्तिकै यो खर्चिलो चुनाव प्रणाली नहुने बित्तिकै भ्रष्टाचार कम हुन्छ। पहिलो कुरो त यो कारणले हुने भ्रष्टाचार शून्य हुन्छ। यो व्यवस्था नै तपाईँले राखी छोड्नु भयो भने जुनसुकै अभियान चलाउनुहोस्
यो भनेको शासकीय स्वरूपमा परिवर्तन हो. त्यो शासकीय स्वरूपमा परिवर्तनको विकल्प तपाईँले प्रष्ट नदेखाइकन भ्रष्टाचारको मात्रै विरोध गरेर अहिले भएकालाई सत्ताबाट ढाल्ने मात्रै कुराले चाहिँ म सत्तामा जान पाउनुपर्छ भन्ने अर्थ हो. यो बाहेक अर्को मलाई देखाइदिनुहोस् न त गर्नुहोस् कुल भएर सोचौँ त सबैले सोचिदिउँ एकचोटि. हामीले व्यवस्था परिवर्तन नगरुन्जेल व्यवस्था चाहिँ यही राख्ने हो भने सबै भ्रष्टाचारलाई तपाईँले मृत्युदण्डै दिए पनि यही रहन्छ. अब यस पश्चात यो व्यवस्था नै पहिल्यैदेखि चलिआएको 15 साल 17 साल 36 पछि 46 पछि अहिले गणतन्त्र भने पनि मूलभूत रूपमा राजनीतिक परिवर्तन एउटै छ. राजनीतिक परिवर्तनको कोर्स पुरा भएको छैन. अब अर्को कुरा हेर्नुहोस् राजाको कुरा जुन छ नि त्यसमा त्यति धेरै चर्चा नगरौँ. तपाईँको नाम प्रदीप धामी होइन, तपाईँको नाम प्रदीप धामी हो भनेर जनमत सङ्ग्रह गर्नुपर्छ परेन. राष्ट्र भनेको के हो? राष्ट्र भनेको अन्तर्राष्ट्रिय समुदायको एउटा व्यक्ति हो, युएनको एउटा सदस्य हो. यसको वैयक्तिक भूमिका हुन्छ इन्टरनेसनल कम्युनिटीमा. एउटा कुनै अन्तर्राष्ट्रिय सन्धि सम्झौताको पक्ष राष्ट्र सदस्य राष्ट्र भन्छ नि, सदस्य भनेको व्यक्ति हो. त्यस कारण यसको पहिचान अहिले के हो भन्ने बारेमा जनमत सङ्ग्रह गर्नुपर्छ एउटा कुरा. अर्को पनि एउटा कुरा भन्छु एकदम तपाईँ यो कार्यक्रम सकेर कहाँ जानुहुन्छ, कहाँ जानुहुन्छ भनिदिनुहोस् न कृपया. हामी फेरि आफ्नो तपाईँ घर जानुहुन्छ हो भने अहिले यति बेला साँझको बेला हामी कुरा गरिरहेछौँ, तपाईँ घर बानेश्वर हो भने तपाईँ बानेश्वर गएँ भनेर हामीसँग हात लाएर हिँड्नुभयो भने तपाईँ बानेश्वर होइन कलङ्की जानुपर्छ भनेर मैले तपाईँलाई बाध्य बनाउन सक्छु. नारायणहिटीबाट म नागार्जुन गएँ भनेर हात लाउँदै पत्रकार सम्मेलन गरेर हिँडेको मान्छेलाई तपाईँ नागार्जुनै आउनुपर्छ भनेर भन्ने तपाईँको हो. जसले हात हलाउँदै पत्रकार सम्मेलन गरेर म नागार्जुन गएँ भनेर भन्छन् तिनलाई तपाईँले जबरजस्ती उनको वैयक्तिक स्वतन्त्रता छैन. नागार्जुनभित्र ल्याएर उनले म आउँछु भनेका छन् अनि यो भन्दै बिचमा खेल खेल्ने र दलाली गर्ने तपाईँ हामी को? त्यसकारण यो दलाली नगरौँ. यस्तो म बानेश्वर घर जान्छु यो कार्यक्रम सकेर भनेर तपाईँ भन्नुहुन्छ म तपाईँलाई यहीँ बस्न बाध्य बनाउन सक्छु. त्यसकारण जो गइसक्यो नागार्जुनतर्फ म गएँ भनेर आफ्नो खुसीले हात लाएर त्यो व्यक्तिलाई फेरि तपाईँले त्यहाँ ल्याउँछु भन्ने कुरा उनको वैयक्तिक स्वतन्त्रतामाथिको तपाईँको हस्तक्षेप हो. यस्तो गर्न मिल्दैन. मैले उदाहरणको रूपमा मैले उदाहरणको रूपमा भने एउटा कुरा यो. अर्को कुरा अघि बहुमतको तपाईँले यो द्वितीयको सरकार छ भन्नु नि अलिकति बुझौँ न यार. तपाईँ हामी त पढेको मान्छे हो नि. मार्क्सवाद भनेको के हो भनेर केपी ओलीले भनेको मात्रै तपाईँ हामी पत्याउँछौँ र हामी त अरिजिनल भर्जन पढ्छौँ नि त. मेरिटोक्रेसी के हो भनेको रविन्द्र मिश्रले भनेको पत्याउँछौँ र हामी त मिखाल यङले के हो मेरिटोक्रेसी भनेर लेखेको छ हामी त त्यो पढेर पो भन्छौँ त होइन. हामीले अहिले यो बहुदलीय व्यवस्था तपाईँले अघि यो द्वितीयाही बहुमतको सरकार भन्नु भने द्वितीयाको होइन है, एकदम प्रष्ट हुनुहोस्. यो व्यवस्था यो सरकार अल्पमतको. तपाईँ मलाई यो देशभरि एउटा मात्र एउटा निर्वाचन क्षेत्र देखाइदिनुहोस् जुन निर्वाचन क्षेत्रको सांसदले त्यहाँ भएका मतदाता मध्येको 51% ल्याएर 51% होला नि त बहुमत भनेको त. 10 पार्टी छन्, 9 पार्टीले 99% भोट ल्याउँछ. यहाँ त कैयौँ पार्टी छन् नि त. 99% भोट 9 पार्टीले ल्याउँदा 81% हुन्छ. एउटा पार्टीले 19% ल्याउँछ. त्यो 19%ले चाहिँ 9 ल्याउनेको भन्दा बढी ल्यायो भनेर 19%ले 81%लाई शासन गर्ने यो व्यवस्था हो. यो व्यवस्था अल्पमतको व्यवस्था हो. एकजना सांसदले पनि त्यो निर्वाचन क्षेत्रको 51% मत ल्याएर होइन. यो कुरा पूर्णतया गलत छ. म तपाईँलाई भन्न चाहन्छु स्वागत सर, यो स्वागत सर. तपाईँले यो कुरा ध्यानाकर्षण गर्नुपर्छ. यो कुरा किन गलत छ भने अहिलेको सिस्टम अहिलेको कन्स्टिट्युसन अनुसार भएको इलेक्सनमा दुई तिहाई होइन दुई तिहाईको नजिक पुगेको त हो नि. ब्यालेट बक्सबाट झन्डै दुई तिहाईको तपाईँले अहिलेको प्रणाली हेर्नु पऱ्यो नि. होइन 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 कस्तो कुरा होइन होइन मेरो कुरा तपाईँ नकाट्नुहोस्, तपाईँ नकाट्नुहोस्. मैले बोलिरहेको छु मतादेश जनादेश र मतादेश एकै हो कि होइन भन्ने डिबेट तपाईँहरूले गर्न खोज्नु भएको होला. तर यो ब्यालेट बक्सबाट एकै हो भन्ने पुष्टि भइसकेको छ. जनादेश भनेको ब्यालेट बक्स भन्दा स्वयं गुणा शक्तिशाली हुन्छ. ठीक छ, एम्प्लिफाई गरेर सत्य स्थापित हुँदैन. होइन सुन्नु न, आवाजलाई एम्प्लिफाई गरेर सत्य स्थापित हुँदैन. कहिले काहीँ सत्यको पूर्वपक्ष चर्को आवाजमा पनि गर्नुपर्छ. आवाज ठुलो भएर माइक ठुलो बनाएर सत्य स्थापित हो. सत्य के हो भने ल ठीक छ, अहिलेको संविधानमा बहुमतले सरकार बनाउने कहीँ पनि लेखेको छैन. संविधानमा के लेखेको छ भने पहिलो हुने निर्वाचित हुने व्यवस्था हो. बहुमत ल्याउने होइन, संविधानमै बहुमत ल्याउनेले निर्वाचित हुने लेखेकै छैन. किनभने यिनीहरूलाई के थाहा थियो भने यो जालझेलको व्यवस्था हो, यो अल्पमतले जित्ने व्यवस्था हो.
त्यसै भएको हुनाले संविधानमै केही स्वीकार गरियो भने पहिलो हुने निर्वाचित हुने प्रणाली, अहिलेको निर्वाचनको प्रणाली एउटा, अर्को समानुपातिक। अब यो भनेको के भने पहिलो मात्रै हुने है, बहुमत ल्याउने होइन। फर्स्ट पास्ट द पोस्ट इलेक्सन सिस्टम भन्छ यसलाई इङ्ग्लिसमा। यो एफपिटिपी व्यवस्था हो, व्यवस्थाको नामै त्यही हो, संविधानले त्यही भनेको छ। बहुमतको सरकार होइन यो, अल्पमतवालाहरूको सरकार हो यो, सिटो डेमोक्रेसी हो यो, चाहिँ छद्म प्रजातन्त्र हो। यस्तो छद्म प्रजातन्त्रले हामीले झुक्क्याउन खोजिँदैछ। म विनम्रतापूर्वक पुण्य गौतमज्यू जस्तो एउटा साँच्चै सैद्धान्तिक आधारबाट जन्मेर हुर्केर बढेर अहिले पनि त्यसको अध्ययन गरेको व्यक्तिले यो स्वीकार गरिदिनुपर्छ कि प्रष्ट रूपमा जसले जनताको 51% ल्याउँछ, साँचो कम्युनिस्ट त त्यो हुन्छ है। अहिले नेपालमा जुन भइरहेको छ नि, के तपाईँ आफूले आफूलाई कम्युनिस्ट भन्नुहुन्छ? तपाईँ पनि त्यो सत्ताको छायामा लाचार बनेर कुनै हिसाबले कम्युनिस्टको तपाईँको चरित्र छोडेर तपाईँ यो सत्ताको चाहिँ दावेदारी गर्दै हुनुहुन्छ। गलत, तपाईँ कम्युनिस्ट हुनै सक्नुहुन्न। तपाईँ जसले राजावादी पार्टीको महामन्त्री राजेन्द्र लिङ्गदेलाई भोट हाल्नुभयो, तपाईँ जसले राजेन्द्र महतोलाई भोट हाल्नुभयो, तपाईँ जसले हृदयेश त्रिपाठीलाई सूर्य चिन्हबाट जिताउनु भयो, तपाईँले यसको विरोध गर्नुभएन। गर्नुभयो भने म माफी चाहन्छु, अहिले नि यहीँ यसको विरोध गर्नुभयो भने यो कम्युनिस्ट हुनै सक्दैन, यो कम्युनिस्ट नै होइन, यो बहुमतको सरकारै होइन। यस कारणले यी सबै राजा भए, यो राजा भए भनेर पो विरोध गरेको त जनताले, राजा ल्याउन विरोध गरे हो र भ्रष्टाचारको विरोध, राजा भए भनेर चाहिँ विरोध गरे हो, राजा ल्याउन विरोध गरेको होइन। अहिले भ्रष्टाचार विरोधी आन्दोलन, यो प्रश्न हुनुपर्छ। यी कम्युनिस्टका नाममा राजा भए, यिनले छद्म प्रजातन्त्रलाई साँचो प्रजातन्त्र भनेर चाहिँ पक्षपोषण गरेर प्रमाणित गर्न खोजिरहेछन्। संविधानमा कहीँ पनि बहुमत ल्याउनेले जित्ने भनेकै छैन। स्वागत सर, अघि नै भनिसके कार्यक्रमको समय हामीसँग एकदमै थोरै छ, म छोटकरीमा तपाईँहरू तिनैजनालाई राख्छु, एकदम छोटकरीमा आन्सर दिनुहोला। तपाईँहरू नेपालका लागि, नेपाली अभियान लगायत त्यस्ता संस्थाहरू भ्रष्टाचारको विरुद्धमा जो आवाज उठाइरहेको छ, यिनीहरू डगरवादी हुन्, बाहिरबाट सञ्चालित छ भनिरहनु भएको छ। तपाईँहरू त मन त पार्टी खोलेर लागिरहनु भएको छ, हाम्रो पार्टी नेपाल, तपाईँको पार्टी चाहिँ कहाँबाट सञ्चालित छ? होइन, मैले नेपालको लागि नेपाली अभियान बाहिरबाट डलरबाट चल्यो यो चल्यो भनिनँ, एकदम छोटकरी। राष्ट्रवादी मुद्दालाई उनीहरूले कभरमा छोप्न खोजे, यो आफैमा डुप्लिकेट छ र उहाँहरू प्रष्ट हुनुहुन्न, विचार नीति सिद्धान्तमा प्रष्ट हुनुहुन्न यो। र हामीले अर्को भनेको कुरा के हो भने, नेपालको जो राष्ट्रवादी आन्दोलन उठ्न खोज्दैछ, पहिला 62-63 पछिको आन्दोलन जुन गलत भयो त्यो गलत अब नगरौँ। जसरी अब स्वागतजीहरू अहिले युवा पुस्ताहरू, उहाँ जस्ता पुस्ताहरू, नयाँ पुस्ताहरू अहिले जन्मे, तर तपाईँहरू त व्यक्तिगत, उहाँहरूको व्यक्तिगतमाथि आक्षेप लगाउँदै हुनुहुन्छ, उनीहरू डलरवादी हुन् भनेर भनिरहनु भएको छ। होइन, डलरवादीको कुरा त योभन्दा पहिला साझा विवेकशील पार्टी जसको नाममा डलर आएको थियो, आज एबी न्युज टेलिभिजनले सार्वजनिक गरे जस्तै, आज हाम्रो यो हाम्रो सुरेन्द्र भण्डारीजीहरू अथवा ज्ञानेन्द्र साईहरूको कुरा डलर खाए नखाए सरकार भएन। हामीले त भनेका छौँ नि, हामी सत्तामा पुगेपछि सम्भवतः उहाँहरू पनि त्यही गर्नुहुन्छ होला, सम्भवतः हामी भविष्यमै हामी तिनैजना चाहिँ अथवा हाम्रो यो टिमै आउँछ कि जस्तो पनि लाग्छ। एनजिओ आइएनजिओले हामी कारवाही गर्छौँ, त्यो अवस्थामा यी खाएका डलरहरू सबै निक्लिनेवाला छन्, त्यो चिन्ताको विषय होइन कि। यहाँको राष्ट्रवादी आन्दोलनलाई छोप्ने गरी जो उहाँहरूको चाहिँ डुप्लिकेट आन्दोलन होइन, भ्रष्टाचारको नाममा जो कभर ओढेर, हामीले त अघि भनेको मैले तपाईँले सोधेको प्रश्न, हाम्रो पार्टी नेपाल कहाँबाट सञ्चालित छ? हामी नेपाली जनताबाट सञ्चालित छौँ, यो राजनीतिक मुद्दाद्वारा सञ्चालित छ। यो स्वागतजी तर्फ जान चाहन्छु म, स्वतन्त्र राष्ट्रिय अभियानको संयोजक हुनुहुन्छ तपाईँ, तपाईँको यो अभियान चाहिँ कहाँबाट सञ्चालित छ सर? हाम्रो खर्च बताइदिउँ, अरूहरूले येलो पगडामा कहाँ कहाँ जिल्ला जिल्लामा गएर होटलहरूमा पत्रकार सम्मेलन इत्यादि गर्नुहुन्छ, हामी पत्रकार सम्मेलन सडकमा गर्छौँ। स्वतन्त्र राष्ट्रिय अभियान पत्रकार सम्मेलन भनेर युट्युबमा वा गुगलमा युनिकोडमा खोजिदिनुहोस्, सडकमै पत्रकार सम्मेलन हामीले गऱ्यौँ। यो नागरिक पत्रकारिताको समय भएको हुनाले नागरिकले पनि पत्रकार सम्मेलनमा आयोजक र पत्रकारको प्रश्न र आन्सर बिचमा हस्तक्षेप गर्न पाउनुपर्छ, सृजनशील हस्तक्षेप, आफै त्यहाँ उभिएर प्रश्न गर्न पाउनुपर्छ नागरिकले पनि भनेर हामीले नागरिक पत्रकार सडक सम्मेलन गऱ्यो। यो इतिहासमा पहिलोचोटि भयो संसारमै, सिभिक जुर्नो स्ट्रिट कन्फरेन्स भन्ने चाहिँ वर्ल्डमा भएको थिएन, हामीले त्यो गऱ्यौँ। यसमा हामीलाई पैसा चाहिएन, हामी अहिले टी सर्ट छापेका छैनौँ, हामीलाई पैसा चाहिएन, हामीले अभियन्ताहरूलाई मासिक तलब दिएका छैनौँ, हामीलाई पैसा चाहिएन, हामीले सङ्केत बुझिरहनु भएको छ होला, हामीले न विदेशबाट गरेका छौँ न केही छ। हामी मेची महाकाली योभन्दा पूर्व सडकमै टेन्ट टाँगेर सडकमै आफैले बोकेको चामल, ग्यास चुलो, स्लिपिङ ब्याग बोकेर सडकमै सुत्तै हिँड्यौँ। सबैले एकचोटि हेरिदिनु होला, कृपया कृपया कृपया
गुगलमा गएर स्वतन्त्र राष्ट्रिय अभियान मात्रै युनिकोडमा टाइप गरेर सर्च गरिदिनु होला, सम्पूर्ण देखिन्छ। अब मेची महाकाली हिँड्नलाई नेपाल 1050 किलोमिटर छ, हामी आफ्नै गाडीमा हिँड्दाखेरि तेल कति पनि लाग्दैन, आफ्नो काम गर्न पनि हामी अरूबाट पैसा खोजिरहेछौँ, यो मानसिकता आयो कि यो हाम्रो काम हो भने हामी त एउटा एउटा बिहानभरि कलेज पढाइन्छ, दिनभरि अदालतमा बहस पैरवी गरिन्छ, मिडियाको आफ्नो एउटा कम्पनी पनि छ, केही साथीहरू छौँ, सबैले महिनाको 100 मात्रै उठाउँदाखेरि पनि हामीले यो खर्च धानेका छौँ। हाम्रो कार्यालय छैन, हामीले भाडा तिरेका छैनौँ, हाम्रो एउटा वेबसाइट छ INC.com, हाम्रो अफिस त्यही हो। ठिक छ सर, अब केही खर्च छैन। पुण्य सर, अन्त्यमा एकदमै छोटकरीमा भनिदिनु होला, तपाईँ मार्क्सवादको भक्त, नेकपाको भक्त, कहिलेसम्म अन्धभक्त भनौँ न, यो शब्द प्रयोग गरौँ। यो पहिलो कुरो त हेर्नुहोस्, मार्क्सलाई बदनाम गर्ने, नेपालमा पार्टी सिस्टम हुनु भएन भन्ने, अनि हुँदाहुँदा यहाँ कस्तो खतरा भइसक्यो भने सुकरात, गान्धी, बुद्ध, मार्क्स केही चाहिँदैन। अनि सुन्नुहोस् न, सुन्नुहोस् न, यत्रो हामीले जब यत्रो खोला नदी तर्दै आयौँ, जङ्गार तर्न किन खुट्टा कमाउने? 2 मिनट बढी हुँदैमा केही बिग्रिँदैन कि, उहाँले पनि एउटा तर्क राख्नु भने केही बिग्रिँदैन। अब 5 मिनट डिबेट तन्काउनुहोस्, तपाईँको हितमा हुन्छ, गाँठी कुरो चुरो कुरो आयो क्या, कुरोको पोयो फोकाउनु पर्छ भनेर भन्छन् नि बुढापाकाले, हो यहाँ आयो कुरो। सुन्नुहोस्, अब तपाईँले मार्क्सलाई यहाँ बदनाम गरिएको छ, जबकि मार्क्स भनेको संसारको प्रपर्टी हुन्, ग्लोबल प्रपर्टी। हामी कसैले निचेला भन्नुहोन्, फायरबाखलाई भन्नुहोन् छुट्टै, अब यहाँ खतरा के हुने हो भने नि, यसको कारण नेपालमा जन्मिएको बुद्धलाई चाइनामा किन मान्ने भनेर उता डिबेट होला भन्ने डर भइसक्यो। हेर्नुहोस्, ग्लोबल लेजेन्डरी फिगर, गायक, कलाकार, दार्शनिक कुनै देशको हुँदैनन्। मार्क्सले जुन थ्योरी प्रतिपादन गर्नुभएको छ, प्रपाउन्डेड बाई मार्क्स, क्लास स्ट्रगलदेखि साइन्टिफिक सोसियलिजम, बिबिसीको पढ्नुहोस्, बिबिसीको सर्वेक्षणमा 2000 वर्ष यताको सबैभन्दा उत्कृष्ट दर्शन भनेर पुँजीवादीले पनि भनौँ न, त्यसलाई तपाईँ व्याख्या विश्लेषण नगर्नुहोस्, तपाईँले जे पढ्नु, म भक्त भन्दा पनि सुन्नु पढेर आउनु भएको छ त्यही नै सत्य हो। म एकदम तपाईँको प्री अकुपाइड माइन्ड लिएर हिँड्ने मान्छे होइन, म तपाईँलाई एउटा कुरा सम्झना गराउन चाहन्छु, हामीले अहिले अभ्यास गरेको स्वागतजीको कुरामा म अलिकति असहमत पनि छु। तरिका असहमति राखेन भने यो कुरोको पोयो फुक्दैन क्या। कुरो के हो भने, स्वागतजीले फलाना तिलाना ढिस्काना राजेन्द्र महतो त्यो त्यो लेनदेनको कुरा गर्नुभयो। हाम्रो लागि मल्टिपार्टी डेमोक्रेटिक सिस्टम विन्स्टन चर्चिलले ग्लोरिफाइड गरेको बेलायती सिस्टम जसलाई भारतले फलो गरेको छ, त्यो नेपाली काङ्ग्रेसको घिडघिडोको कारण अप्नाउनु हाम्रो कम्प्रोमाइज हो। हाम्रो लभ साम्यवाद हो, र हाम्रो अहिलेको डेस्टिनेसन भनेको समाजवाद हो। लोकतान्त्रिक गणतन्त्रको मार्गबाट हामी समाजवादी गणतन्त्रतर्फ, उन्नत गणतन्त्रतर्फ, सबै जनता खुसी हुने, सुखी हुने, घाँसपास, कपास, शिक्षा, स्वास्थ्य, सुरक्षाको प्रत्याभूति हुने, सोसियल हार्मोनी र सबै जनताहरू समान हुनुपर्छ भन्ने मान्यता, समानता निरपेक्ष होइन सापेक्षिक, सुन्नुहोस्, हो त्यो सिस्टममा जाँदैछौँ। अर्को कुरा ख्याल गर्नु होला, यो सुन्नु, नेपालको लागि नेपाली अभियान, सुन्नुहोस्, नेपालको लागि नेपाली अभियानको विषयमा यत्रो भनिसकेपछि मेरो पनि केही कुरा तपाईँले सुन्नुपर्छ। तपाईँले सबै कुरा भनिसक्नुहुन्छ, भनेको छैन, एउटा कुरा बाँकी छ, भन्नुपर्छ होइन, कुरो खस्रो मिठो, रोटी चिल्लो मिठो। सुन्नुहोस्, अलिकति खस्रो कुरा छ, मैले तपाईँकै कुरामा पनि यहाँ राय बजाउने अनुमति चाहन्छु। स्वागतजी, तपाईँ ठिक हुनुहुन्छ, म त भन्छु, एकजना बडो असल व्यक्ति हुनुहुन्थ्यो, भोट माग्न जानुभएछ, सानो पार्टी, भोट त दिनुहुन्थ्यो, खेर जान्छ भनेपछि उहाँले ठुलो पार्टी जोइन गरेर सांसद हुनुभयो, राम्रो ट्र्याक रेकर्ड बनाउनु हो, बिचरा अल्पायुमा बित्नुभयो, छुट्टै कुरा हो। म तपाईँलाई के भन्छु, तपाईँहरू जस्तो प्रतिभा, मेगावाट क्षमता भएका प्रतिभा, यी दुई व्यक्तित्वहरू तपाईँहरूको क्षमता फुल दोहन गर्न आउनुहोस्, नेकपामा आउनुहोस्, विचार मिल्ने पार्टीसँग। एउटा वाक्य बोल्न दिनुहोस् है, एउटा वाक्य, स्वागत सर, तपाईले भन्नुहोस् भन्नुभएको छ, एउटा वाक्य बोल्नु, ठिक छ, एकछिन, जनमत सङ्ग्रह भन्ने चिज राजाभन्दा चर्का राजावादीहरूले पुर्पक्ष गर्दैमा, नाक रगड्दैमा आउने होइन, राजा आफै तयार छैनन् गणतन्त्र भनिसके, यसको रेफरेन्डम हुँदैन, जनमत सङ्ग्रह हुँदैन। मैले भनेको जनमत सङ्ग्रह हुँदैन, आउनुहोस् भनेर भन्नुभएको हुनाले, सानो पार्टी भोट खेर जान्छ भनेर भनेको कारण ठुलो पार्टी जोइन गर्नुभयो होइन, ठिकै छ, यो व्यवस्थै यस्तो हो, हामीले राजेन्द्र लिङ्गदेनहरू जो जो भए पनि यसलाई मान्यौँ, व्यवस्थाको कारणले मान्नु पऱ्यो, कम्प्रोमाइज गर्नु पऱ्यो भन्नु, भने मान्छेको जातले गुहु खाँदैन, तर अब सिस्टमै यही बस्न आँटो, मलाई चाहिँ यही मिठो लाग्छ, म खान्छु, कसैले भन्छ भने
हामी हेर्न मात्रै सक्छौँ. मान्छेले गु खाँदैन कि कम्युनिस्टले राजावादीले भोट हाल्दैन भने जस्तै मान्छेले गु खाँदैन, खान्छ मलाई यही मनपर्छ भन्छ भने हामी हेर्न मात्रै. यो सिस्टमको सती गएको होइन, सती गएको होइन, योभन्दा अगाडि जान्छौँ हामी. कृपया अर्को कुरा आउनुहोस्, हामी कहाँ हामी धेरै छौँ, ठुलो छौँ, शक्तिशाली छौँ. त्यस कारण तपाईँहरू जस्तो मान्छे यता आउनुहोस् भनेर जो भनिरहनु भएको छ, त्यहाँ धेरै मान्छे रहेछन् भनेर चोरहरूको समूहमा मिसिन गइँदैन. हामी चोरहरूको समूह होइन, साधुहरूको पनि ठुलो बहुमत छ. आउनुहोस्, तपाईँको दोषी चस्माको धुलो एकचोटि पुस्नु पर्यो, साधुहरू पनि थाल्नु पर्यो. कम्युनिस्टलाई राजावादीले भोट, राजावादीलाई कम्युनिस्टले भोट हालेको कुरा चाहिँ मेरो चस्मा दोषी रहेछ भने म माफी चाहन्छु. काहीँ काहीँ त्यस्तो एक्सिडेन्ट भयो, भयो जति सबै एक्सिडेन्टल प्राइम मिनिस्टर सुशील कोइरालाजीले सबै उदाहरण यस्तै मात्रै छ, राम्रो त कुनै देखिँदैन. त्यसकारण यो सिस्टमको पक्नुहोस्, यो सिस्टमको मूल सार बदल्नै हामी अगाडि बढेका हौँ. पक्नुहोस् न, नेपालको लागि नेपाली अभियान सुन्नुहोस्. कहिलेकाहीँ तपाईँलाई पनि मैले रिक्वेस्ट गर्न पाउँछु, नेपालको लागि नेपाली अभियान भन्ने विषयमा बहुमत जनताले यसलाई अनुमोदन गरेको छ भनेर यो वायात किसिमको भ्रम कसैले नफैलाउँ. म उहाँहरूलाई भन्न चाहन्छु, यो सिस्टममा तपाईँहरू एउटा इकाइमा जितेर मेयर जितेर. धन्यवाद यहाँहरूको तिनैजनाको महत्त्वपूर्ण समय र विचारको लागि म अत्यन्त आभारी छु. हजुर, धेरै धेरै धन्यवाद, थ्याङ्क यू सो मच. अलिकति तितो पिरो भयो होला, मन माझामाझ भयो होला, मनसँग मन जोडिएको छ, मुटुसँग मुटु जोडिएको छ. बडो मिठो हाँसो प्रकट गर्नुभयो, धन्यवाद. सबै सिद्धि लाग्यो नि त, उहाँको सिद्धान्त दर्शन सिद्धिँदैछ. एउटा वैश्यक मान्छे भइकन चाहिँ एउटा करिब करिब मान्छेको आयु 100 वर्ष हो भने उहाँ 90 वर्ष कटिसक्नु भएको हुनाले होइन होइन, यो हजार माइलको यात्रामा दुई पाइलो सारिएको छ, लामो यात्रा बाँकी छ. आउनु सँगै हजार माइलको यात्रामा 999 पार गरिसक्नु भयो. छैन छैन छैन, अब भर्खरै स्टेप चालिएको छ, अगाडि बढिन्छ. केपीओलीहरूलाई सुधारमा सुधार्दै उहाँहरू बुढो हुनुहुन्छ, होइन हामी सँगै यात्रा गरौँ. यो शिशु गणतन्त्रलाई गोडमेल गर्ने जिम्मेवारी तपाईँ सबैको हो होइन. 10 वर्ष भयो नि त, यो शिशु प्रजातन्त्र छ भनेर तपाईँको केपीले हामीलाई 46 सालपछि भन्दा भन्दै त्यो त खतम रहेछ, यसको विरुद्धमा लडौँ भनेर त फेरि तपाईँकै प्रचण्डहरूले हाम्रै मान्छेहरू मार्नुभयो, पञ्चायत अन्त्य गर्न पनि मार्नुभयो, पञ्चायतपछि ल्याएको व्यवस्था 46 सालपछि ल्याएको व्यवस्था पनि अन्त्य गर्न फेरि मार्नुभयो. शिशु थियो भन्दै हुनुहुन्थ्यो, अब यो पनि गलत रहेछ. त्यो यो चाहिँ स्वस्थ शिशु शिशु हो है, त्यसकारण यो बात छ, अगाडि बढ्छ. थ्याङ्क यू भेरी मच, धन्यवाद, धेरै धेरै धन्यवाद, समयको कुराकानीको लागि, थ्याङ्क यू.